नमस्कार। मेगा टेलिभिजनको मेगा विशेषमा स्वागत छ। म माधव दुलाल। आज हामी सर्वोच्च अदालतले अस्ति बिहिबार मात्रै नेपालको बारा जिल्लामा बन्न लागेको निजगढ अन्तर्राष्ट्रिय विमानस्थल वातावरणीय हिसाबले नबनाउन आदेश दिएपछि कार्यपालिका र व्यवस्थापिका एक ठाउँमा उभिएका छन्। यसै विषयमा कुराकानी गर्न आज हामीसँग वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी स्टुडियोमा हुनुहुन्छ। स्वागत छ यहाँलाई। धन्यवाद। विकास विरोधी आदेश आयो भन्छन् नि, यो बाराको निजगढ विमानस्थल नबनाउन जुन आदेश दियो सर्वोच्चले, त्यस्तै हो सर्वोच्चले दिएको आदेश? यो चाहिँ यस्तो खालको प्रतिक्रिया व्यक्त गर्नेहरू संवैधानिक र कानुनी रूपमा उनीहरू निरक्षर छन् भन्ने म भन्दछु। या उनीहरू निरक्षर छन् या बुझेर बुझ बिछाएका छन् र भूमाफिया र वन माफियाहरूको कठपुतलीको रूपमा बोल्दैछन्। त्यो कुरा स्पष्ट छ। किनभने पहिलो कुरा त संविधानको धारा 30 ले, संविधानको धारा 51 ले के कुरा गर्यो भने कि वातावरणको हकलाई एउटा मौलिक हकको रूपमा स्थापित गर्यो र विकास गर्दाखेरि वातावरण र विकासको बिचमा एउटा चाहिँ मैत्रीपूर्ण सम्बन्ध हुनुपर्छ। या वातावरणलाई पुरै सर्वनाश गरेर विकास गर्न पाइँदैन। त्यसैगरी अब धारा 51 ले पनि अन्तरपुस्ता न्यायको कुरा गर्यो। पशु पंक्षी लगायत विकासको त्यो बायोडाइभर्सिटी, जैविक विविधता, यो साराको रक्षा गर्नु चाहिँ राज्यको दायित्व हो भनेर भन्यो। त्यसपछि अब नेपालले सिरिज अफ लज चाहिँ के छ भने इन्याक्ट गरेको छ। धेरै ठुलो सङ्ख्यामा वातावरणीय कानुनहरूको निर्माण गरेको छ। जस्तो वातावरणीय संरक्षण ऐन छ, वातावरणीय संरक्षण नियमावली छ, त्यसैगरी वन ऐन छ, त्यसैगरी सङ्कटापन्न जीव जन्तुहरूको सम्बन्धमा कानुन बनाएको छ पार्लियामेन्टले। अब त्यस्तो के छ भने धेरै ठुलो सङ्ख्यामा कानुनहरू बनाइएका छन्, सैकडौँको सङ्ख्यामा निर्देशिकाहरू बनाइएका छन्, कार्यनीतिहरू बनाइएका छन् र त्यो चाहिँ यसै सजावटको लागि बनाइएको होइन। त्यो चाहिँ इन्फोर्स गर्नको लागि, त्यसलाई कारण गर्नको लागि। सबै कानुन गर्दै जाने हो भने एक कोदालो खन्न पनि नमिल्ने हुन्छ कि होइन? अब त्यो चाहिँ त्यस्तो हास्यास्पद कुरा हामीले गर्नु हुँदैन। त्यो चाहिँ एउटा एक्सट्रिम कुरा हामीले गर्नु हुँदैन। एउटा कुरा के छ भने विकास गर्दाखेरि वातावरणलाई चाहिँ क्षति पुग्ने गरी, सिरियस ड्यामेज हुने गरी गर्न पाइएन। र त्यसमा पनि के छ भने त्यसको लागि विकल्पहरू तलास गरिनुपर्छ। जस्तो चाहिँ वन ऐनमा एउटा के बन्दोबस्त गरिएको छ भने नो फरेस्ट अप्सन। त्यो भने के हो भने यदि वनको जग्गा प्रयोग गर्नका लागि वन विभागले या वन मन्त्रालयले कुनै पनि जग्गा, एक त वनको जग्गा कुनै निर्माण कार्यको लागि दिनै मिल्दैन, त्यो वन ऐनले गरेको व्यवस्था हो। राष्ट्रिय गौरव योजना र प्राथमिकता प्राप्त योजनाको लागि दिनै परे पनि पहिला चाहिँ के छ भने त्यसको विकल्प, वन बाहेक अर्को विकल्प के छ, नो फरेस्ट अप्सन के छ, त्यसको बारेमा गम्भीरतापूर्वक त्यो सबै विकल्पहरूमा चाहिँ विचार गरिएको हुनु पर्यो। अनि बल्ल चाहिँ के छ भने वनको जग्गा दिने कुरा त्यसपछि आउँछ। र त्यसमा पनि के हुन्छ भने जस्तो सङ्कटापन्न, अहिले नेपालले सङ्कटापन्न जीव जन्तु सम्बन्धी पनि हामीले कानुन बनाएका छौँ। त्यो सम्बन्धी अन्तर्राष्ट्रिय महासन्धि छ, त्यसको लागि पनि नेपालले अनुमोदन गरेको छ। जैविक विविधता महासन्धि छ, जसले चाहिँ जैविक विविधताहरूको संरक्षण गर्नु त्यो राज्यको कर्तव्य हो। त्यसलाई चाहिँ नेपालले अनुमोदन गरेको छ। हामीले संविधानमै त्यो कुरालाई, जैविक विविधता सम्बन्धी महासन्धिको, साइटिस महासन्धिको कुरालाई हामीले के गर्यौँ भने यो रियो कन्फरेन्सको कुरालाई, पेरिस सम्झौता छ त्यो चाहिँ क्लाइमेट चेन्जको, यो जम्मै कुरालाई हामीले आफ्नो फेरि यो कानुन होइन सुन्नुहोस् न, आफ्नो कानुन र संविधानमा लेखेका छौँ। एउटा कुरा के छ भने अदालतले कसैको पर्सनल फाइदा कहाँबाट हुन्छ, नेताले कहाँबाट कमिसन पाउँछन्, त्यो आधारमा निर्णय गर्ने होइन। उसले के छ भने मुलुकमा एक्जिस्टिङ लजहरू के छन्, त्यो विद्यमान कानुन के छ, संविधान के छ, र त्यसलाई टेकेर फैसला गर्ने हो। अहिले उहाँहरूले जुन रोदन क्रन्दन रोइलो गर्दै हुनुहुन्छ, यो कानुन सबै उहाँले पास गरेको होइन। त्यो कानुन पास गर्दाखेरि होइन, त्यो जस्तो भनौँ न, अहिले चाहिँ उहाँहरूले यो कानुन बनाउँदाखेरि अब पढेर पास गर्नु हो कि अध्ययनै नगरिकन त्यतिकै पास गर्नु हो। बायोडाइभर्सिटी कन्भेन्सनमा, पेरिस कन्भेन्सनमा नेपालले सम्झौता हस्ताक्षर गर्यो, त्यो अध्ययन गरेर गरेको हो कि त्यसै बिना अध्ययन आँखा चिम्लेर पास गरेको हो? त्यस कारण के हुन्छ भने अदालतले कहिले पनि यो कमिसनखोरहरूको इन्ट्रेस्टमा काम गर्ने होइन। अदालतले के छ भने एक्जिस्टिङ लजहरूलाई, एक्जिस्टिङ कन्स्टिट्युसनलाई लागू गर्ने हो, कार्यान्वयन गर्ने हो। र अहिले उहाँहरूको जुन रोइलो छ नि, अदालतले आफ्नो क्षेत्राधिकार लाग्यो, त्योभन्दा हास्यास्पद कुरा केही पनि हुँदैन। र वास्तवमा के छ भने मलाई त आई वाज सक्ड कि यो संसदको अन्तर्राष्ट्रिय सम्बन्ध समितिले
त्यो त्यस्तो खालको निर्देशन दिएको रहेछ। पहिला कुरा त अलिकति पनि उहाँलाई सेन्स अफ सेम भन्छ, लज्जा लाग्नुपर्ने हो। यो पार्लियामेन्ट भनेको त उहाँ अदालतले पुनर्जीवन दिएको, जीवनदान दिएको चाहिँ इन्स्टिट्युसन हो। अदालत हिजो रुँदै आउनुभएको थियो। अदालतले यदि उहाँले जीवनदान नदिएको भए आज मुलुकको हालत के हुन्थ्यो? ओलीजीले संसद दुईचोटि भङ्ग गर्नुभयो, संसद पनि भङ्ग गर्नुभयो, चुनाव पनि हुनेवाला थिएन। र त्यो बेला चाहिँ के छ भने अब उहाँसँग कुनै उपाय थिएन, अनि चाहिँ के छ भने अदालतको शरणमा आउनुभयो। अब अहिले चाहिँ के छ भने माफियाहरूको इन्ट्रेस्टमा उहाँहरू बोल्दै हुनुहुन्छ। र माधव नेपालजीलाई त अहिले उहाँले बोल्नुभएको त्यसको एगेन्स्टमा उहाँको चाहिँ के हो भने 3 वर्ष अगाडि एकचोटि उहाँले आफूले प्रस्तुत गरेको जुन सिफारिस र प्रतिवेदन छ त्यसको एकचोटि उहाँले अध्ययन गर्नलाई म अनुरोध गर्दछु। त्यसमा उहाँले चाहिँ के छ भने यो जब 3वटा प्रस्तावित विमानस्थलको बारेमा एउटा संसदले एउटा कमिटी बनायो उहाँको नेतृत्वमा, उहाँले चाहिँ पोखरा पनि जानुभयो, लुम्बिनी पनि जानुभयो र निजगढ पनि जानुभयो। त्यसपछि उहाँले चाहिँ के भन्नुभयो भने होइन, यो निजगढको जुन सघन वन क्षेत्रभित्र यो एयरपोर्ट बनाउँदाखेरि वातावरणमा गम्भीर असर पर्छ, लाखौँको सङ्ख्यामा रुखहरू काट्नुपर्छ, त्यस कारण यहाँ चाहिँ बनाउनु चाहिँ उपयुक्त हुँदैन। त्यस कारण यो समितिले के रेकमेन्ड गर्छ भने उहाँले अप्सन दिनुभयो, त्यसको 5-6 किलोमिटर अलिकति दक्षिणतिर पार्यो भने त्यो रुखहरू काट्नु पर्दैन। त्यो चाहिँ केही पोथ्रापाथरी टाइपका अलिकति जङ्गलहरू छन्, त्यहाँ अलिअलि ठोटाहरू मात्रै छन्, त्यसले गर्दाखेरि वनमा चाहिँ प्रतिकूल असर पर्दैन, वातावरणमा असर पर्दैन भनेर उहाँले नै चाहिँ रेकमेन्डेसन दिएको हो। अब अहिले चाहिँ आएर यो भन्नु कि अदालतले चाहिँ यो गल्ती गर्यो त भन्दाखेरि हामी यो बुझ्न सक्छौँ कि उहाँहरू कसको इन्ट्रेस्टमा काम गर्दै हुनुहुन्छ। हिजो चाहिँ एउटा कुरा गर्दै हुनुहुन्थ्यो र अब अहिले यहाँ के भयो भने हेर्नुहोस्, म एउटा अर्को कुरा स्पष्ट गर्न चाहन्छु। अदालतले यो विकास विरोधी होइन। पहिलो कुरा एउटा कुरा सारा राष्ट्रले बुझ्नु के जरुरी छ भने यो चाहिँ निजगढ फरेस्टमा एयरपोर्ट बनाउने राज्यसँग कुनै प्लानिङ पनि थिएन, कुनै इच्छा शक्ति पनि थिएन। तर अरबौं खर्च भइसक्यो। हैन, म भन्दैछु त्यो केमा खर्च भयो? त्यो जम्मै चाहिँ के छ भने मोज मजाको लागि त्यो चाहिँ एउटा अलिअलि फेन्सिङ गरे जस्तो छ। त्यो फेन्सिङले पनि धेरै जनावरहरूलाई नष्ट गरेको छ। एउटा कुरा म भन्छु, जस्तो के हुन्छ भने कुनै यो चाहिँ के थियो भने उहाँहरूको अहिले लगानीको सुनिश्चितता थिएन। लगानी कहाँबाट आउँछ भन्ने कहीँबाट कुनै छैन। स्विसले अलिकति इन्ट्रेस्ट सुरुमा लिन खोज्यो, उसले प्रारम्भिक सर्वे गर्दाखेरि के पायो भने यो त वातावरणीय दृष्टिकोणले अत्यन्त संवेदनशील क्षेत्र हो, राष्ट्रिय निकुञ्ज छ, चितवन राष्ट्रिय निकुञ्ज छ, पर्साको निकुञ्ज छ। यो चाहिँ एउटा अन्तर्राष्ट्रिय हेरिटेज हो, इन्टरनेसनल हेरिटेज हो, युनेस्को चाहिँ लिस्टमा परेको क्षेत्र हो। त्यस कारण यो पनि के छ भने बायोडाइभर्सिटी रिच एरिया हो, यहाँ चाहिँ हामीले बिगार्नु हुँदैन भनेर उसले इन्ट्रेस्ट लिएन। वर्ल्ड ब्याङ्क र एडिबीले इन्ट्रेस्ट लिइरहेको छैन, किनभने उनीहरूको चाहिँ लमै के छ भने वातावरणीय जहाँ सिग्निफिकेन्ट वातावरणीय विनाश हुन्छ त्यस्तो ठाउँमा प्रोजेक्ट चाहिँ गर्नको लागि उनीहरूले ऋण दिँदैनन्, सफ्ट लोन दिँदैन, कुनै पनि किसिमको ऋण दिँदैन। कुनै पनि लगानीकर्ता तयार छैन। झन्डै आजभन्दा 5 वर्ष 4 वर्ष अगाडि पनि 10 खरबको त्यो योजना थियो। अहिले त त्यो मेलाम्चीको हामीले हेऱ्यौँ नि कति गुणा त्यसको कस्ट बढ्यो। यो अहिले त त्यो गर्न थाल्ने 20औं खरब लाग्छ। त्यो 20औं खरब रुपैयाँ कहाँबाट आउने हो त्यसको सुनिश्चितता छैन। तर उहाँहरूको एउटा चाहिँ कुनियत के थियो भने, बदनियत के थियो भने करिब 24-25 लाख रुख अहिले काटेर बेचिहाल्ने, त्यसको कमिसन खाइहाल्ने। र भूमाफियाहरूको डिजाइन के थियो भने यो चाहिँ त्यहाँको चाहिँ यो ल्यान्डलाई प्लटिङ गरेर त्यसकोबाट अरबौं रुपियाँ कमाउने। एउटा हेर्नुहोस् 8,000 हेक्टर चाहिँ जङ्गल सखाप गरिँदै थियो। हिथ्रो जस्तो एयरपोर्ट जम्मा चाहिँ के छ भने 1300 हेक्टरमा छ। सिङ्गापुरको 1300, 1500, 1200 हेक्टरको सिङ्गापुर, थाइल्यान्ड संसारका ठुला एयरपोर्टहरू। यहाँ चाहिँ के छ भने 8,500 हेक्टर चाहिँ उहाँले वन सखाप गर्दै हुनुहुन्थ्यो। त्यो के हो भने त्यहाँ चाहिँ त्यो चाहिँ काठ बेचेर अनि भूमाफियाहरू, त्यहाँ स्मार्ट सिटी भन्नु, स्मार्ट सिटी भने त्यो माफियाहरूले यो भूमाफियाहरूको चाहिँ जन्जाल थियो। यो एकदम ठुलो अब अन्तर्राष्ट्रिय विमानस्थलै भएर यो बाहिर चर्चामा आयो। अब हिथ्रो भन्दा यस्ता इन्ट्रेस्ट भएका भूमाफियाका चलखेल भएका कामहरू भइरा होला नि। हैन, त्यही त उहाँहरूको के थियो भने यो जबसम्म हेर्नुहोस् लगानीको तपाईँको कुनै सुनिश्चितै छैन, ऋण कहीँबाट आउनेवाला छैन। सरकारले पनि के छ भने अब यत्रो ठुलो रकम कहाँबाट, हाम्रो चाहिँ के छ भने बजेटको हेर्नुहोस्, म तपाईँलाई भन्छु अहिलेकै बजेट हेर्ने हो भने हाम्रो चाहिँ के छ भने पुँजीगत खर्च कति छ? झन्डै 32-33% पुगेको छ अहिले। त्यति छ। त्यो भन्दा झन्डै 4 खरब पनि छैन, हैन?
4 खरब 3 अब अस्ति बजेट बजेटै हो अनि हाम्रो बजेटै कम भयो यत्रो चाहिँ के छ यत्रो चाहिँ बजेट घाटा छ। त्यसमा पनि चाहिँ के छ भने हाम्रो विकास खर्च चाहिँ के छ भने साधारण खर्चभन्दा चालु खर्चभन्दा विकास खर्च चाहिँ धेरै नै न्यून छ। अब तपाईँको के छ भने त्यो विकास खर्चले सारा तपाईँको अरू डेभलपमेन्ट स्कुल कलेज यो सारा कुरा रोकेर, खानेपानी जम्मै रोकेर, स्वास्थ्य शिक्षा जम्मै रोकेर अनि त्यो चाहिँ यत्रो 15 खरब रुपियाँ कहाँबाट ल्याउने, त्यसको कुनै डिजाइन छ, कुनै प्लानिङ छ? त्यो नभइकन उहाँहरूले चाहिँ के छ भने आजभन्दा 2-2.5 वर्ष अगाडि नै उहाँहरूले चाहिँ वहाँ डोजर पठाइसक्नु भएको थियो रुख काट्नको लागि, टाँचा लगाइसकेको थियो। अदालतले अन्तरिम आदेश नदिएको भए अहिले त्यहाँ चाहिँ सखाप भइसक्थ्यो, जङ्गल सखाप गरेर उहाँहरूले बेचिसक्नुहुन्थ्यो, भूमाफियाहरूले कब्जा गरिसक्थे र एयरपोर्टको त कुनै सुनिश्चितै छैन। भनेपछि के छ भने यो एउटा धेरै ठुलो यो चाहिँ नेसनल डिस्ट्रक्सन प्रोजेक्ट थियो। यो राष्ट्रलाई सिध्याउने नेपालको चाहिँ के छ भने हेर्नुहोस् त्यो त होल एरिया नै मरुभूमि हुन्थ्यो, त्यहाँको पानीको चाहिँ सङ्कट आउँथ्यो, जल सङ्कट आउँथ्यो र अन्तर्राष्ट्रिय जगतले पनि नेपाललाई चाहिँ के छ भने आइसोलेसनमा पार्थ्यो, किनभने यत्रो वर्ल्ड हेरिटेजलाई खेलवाड गर्दै हुनुहुन्छ। अर्को कुरा के थियो भने किनभने यो बायोडाइभर्सिटी लगायत यो सबैको रक्षा गर्नु, विकास गर्दाखेरि अनि चाहिँ नेपालको सम्पूर्ण संविधानको धज्जी उडाएर, कानुनको धज्जी उडाएर त्यो विकास हुँदैन नि। त्यहाँको हेर्नुहोस् त्यसले निजगढ फरेस्टले त्यसले जुन इन्भाइरोमेन्टल सर्भिसेस दिएको छ नि त्यो खरबौँ रुपियाँ बराबरको। जस्तो भन्नुहोस् न त्यो अहिले हामीले यो कोभिडको बेलामा एउटा चाहिँ सिलिन्डर अक्सिजनको दाम कति थियो, त्यसले चाहिँ के छ भने त्यहाँको फरेस्टले लाखौँ लाख चाहिँ के छ भने टन अक्सिजन सप्लाई गर्छ। त्यो पानी युज गर्छ। त्यहाँ चाहिँ सारा रुख काट्ने बित्तिकै फ्लडिङ हुन्छ, चाहिँ जलमग्न हुन्छ, त्यसपछि चाहिँ के छ भने मरुभूमि हुन्छ, अनि यो कार्बनको चाहिँ उत्सर्जन बढ्छ, अक्सिजन हुँदैन। त्यो त अक्सिजन सिलिन्डर हो नेपालको। मैले अदालतको बहसमा भनेको थिएँ शिवानी त नेपालको अक्सिजन सिलिन्डर हो यो चाहिँ यो फरेस्ट चाहिँ। अब चाहिँ के छ भने उहाँहरूले अहिले रोइलो भनेको के हो भने यो माफियाहरूको रोइलो हो। हाम्रा नेताहरू आइएम सरी टु से उहाँहरू चाहिँ माफियाहरूको कठपुतलीको रूपमा बोल्दै हुनुहुन्छ। उहाँहरूको आफ्नो आवाज होइन यो, उहाँहरू छिनछिनमा बोली फेर्नुहुन्छ, छिनछिनमा आफ्नो चाहिँ के छ भने अडान फेर्नुहुन्छ। अलिकति पनि उहाँहरूको विश्वसनीयता, अलिकति पनि लज्जाको अनुभूति छैन। यसरी चाहिँ के छ भने अहिले अदालतको विरुद्धमा जसरी उहाँहरू विष वमन गर्दै हुनुहुन्छ त्यो अदालतले त्यसै हावाको तारमा बोलेको छैन। नेपालका सबै नामी गिरामी जति पनि इन्भाइरोमेन्टल एक्सपर्टहरू थिए ती सबै अदालतले बोलाएको थियो, सबैको ओपिनियन लिएको थियो। 3 वर्षदेखि सुनवाई चलिरहेको छ। अहिले यो फाइनल हेरिङ पनि झन्डै पछिल्लो महिनौदेखि यो लगातार हेरिङ भइरहेको थियो। अदालतले त्यसै चाहिँ के छ भने हावाको तालमा त्यसको सबै कुरा विचार नगरेर यतिकै गरेको होइन। भनेको सरकारको उपयुक्त जवाफ गरेन। सरकारले त हेर्नुहोस् म तपाईँले निर्णय गर्यो तर निर्णय पनि हेर्नुहोस् निर्णय कस्तो आधारमा गर्यो भने जुन EIA भन्छ नि यो वातावरणीय मूल्याङ्कन प्रतिवेदन जुन भन्छ इन्भाइरोमेन्टल इम्प्याक्ट असेसमेन्ट, त्यो चाहिँ कतिसम्म बदमासी र बदनियत थियो भने हामीले त भन्यो यो वातावरणीय मूल्याङ्कन गर्नेहरूलाई त कारवाही गर्नुपर्छ, मुद्दा चलाउनुपर्छ, यिनीहरूले ठुलो राष्ट्रिय अपराध गरेका छन्। किनभने हेर्नुहोस् त्यो कस्तो वातावरणीय रिपोर्ट दिएका थिए भने एउटा चाहिँ हाइड्रो गौरी शङ्कर हिमालमा कहीँ कुनै हाइड्रो प्रोजेक्ट थियो, त्यो हाइड्रो प्रोजेक्टको EIA लाई ल्याएर त्यहाँ चाहिँ कट एन्ड पेस्ट गरिएको थियो। तर अब नक्कल गर्नलाई पनि अक्कल चाहिन्छ। त्यो विद्यार्थीहरूले जहिले कहीँ नक्कल गर्दाखेरि अब सार्दै अब बाँकी अर्को पानामा हेर्नु होला भनेको त्यो पनि सारे जस्तै कस्तोसम्म गर्यो भने यो नदीको र पानीको बहावलाई कायम राखिनेछ, पानीकोमा चाहिँ निरन्तर फ्लो हुनेछ, यति प्रतिशत पानी चाहिँ उसमा खसाइनेछ भन्ने परेको छ। त्यसबाट अनि हामीले लाग्यो हो यो त एयरपोर्टको EIA होइन, त्यसलाई चाहिँ विस्फोट गरेर सुरुङ यसरी बनाइनेछ त्यो कुरा पनि परेको छ। भनेपछि त त्यो यति हतारमा हुनुहुन्थ्यो कि आफ्नै EIA रिपोर्ट पनि पढ्नु भएन, त्यो हाइड्रो पावरकोलाई जस्ताको तस्तै कट एन्ड पेस्ट गर्नु पढ्नु पनि भएन, अदालतमा आएर माफी माग्नुपर्ने अवस्था आयो। हामीले त भन्यो श्रीमान यस्तोको त के छ भने EIA गर्ने कुरामा डिस्क्वालिफाई गर्नुपर्छ, मुद्दा चलाउने। यो त गम्भीर बदनियत हो नि, यो त राष्ट्रको विरुद्धमा राष्ट्रघात हो नि। राष्ट्रको यत्रो वातावरण यत्रो सम्पदा चाहिँ नष्ट गर्ने र भूमाफिया र जङ्गल माफियाहरूलाई चाहिँ सर्भिस दिने करप्ट ब्युरोक्राट, करप्ट पोलिटिसियन र करप्ट बिजनेसम्यानहरूको चाहिँ त्यो चाहिँ उपज थियो। भन्दाखेरि उहाँहरूको के थियो नि हतारमा EIA चाहिँ एप्रुभ गर्यो वन मन्त्रालयले। र एउटा कुरा वन मन्त्रालयको गम्भीर बदमासी कहाँनिर देखिन्छ भने
बदनियत कहाँबाट देखिन्छ भने पहिला के छ भने डिपिआरै तयार छैन। त्यो योजनाको पहिला त डिटेल प्रोजेक्ट रिपोर्ट आउनु पर्यो नि, कुन कुन संरचना बन्ने, कति बन्ने, कहाँ बन्ने, कसरी बन्ने, त्यो संरचना नबनिकन अनि EIA कहाँबाट हुन्छ? EIA त त्यो कुन कुन विकासको संरचना के हुन्छ त्यसको आधारमा त्यसको न वातावरणीय मूल्याङ्कन हुने हो। डिटेल प्रोजेक्ट रिपोर्टै छैन। अनि जबकि चाहिँ के छ भने जुन कार्यनीति छ नि वन विभागको कि चाहिँ फरेस्ट ल्यान्ड प्रदान गर्नुभन्दा अगाडि DPR आउनुपर्छ, त्यसपछि DPR को आधारमा चाहिँ भनेको तपाईले भन्न खोज्नु भएको हो। चाहिँ अब भन्नु यतिसम्मको चाहिँ उहाँहरूको चाहिँ हास्यास्पद र राष्ट्रलाई त ठुलो ठगैती भएको छ, डार्कमा राखिएको छ। र हेर्नुहोस् यो धेरै ठुलो दुर्घटनाबाट मुलुक चाहिँ खरबौँको चाहिँ के छ भने जङ्गल सखाप गर्ने, मरुभूमि बनाउने, ठुलो राष्ट्रिय अपराध गर्ने र एयरपोर्ट पनि नबनाउने, एयरपोर्ट बन्नेवाला थिएन। र एउटा कुरा के छ भने EIA भनेको त के हुन्छ भने त्यसले विकल्पहरू के छ त्यो चाहिँ देखाउनुपर्छ। जस्तो पहिला सुरुमा के भनियो 8 वटा विकल्पहरू अघि सारियो, यो सम्भावित ठाउँ यो हो। त्यो सबैको बारेमा चाहिँ के छ भने अरू विकल्पहरू किन अपर्याप्त भयो, किन अनुपयुक्त भयो र त्यो बाध्यात्मक रूपमा चाहिँ के छ भने निजगढ फरेस्टकै विकल्प नै मात्रै बाँकी छ भन्ने कुराको चाहिँ के छ भने एउटा तर्कसङ्गत र त्यसको डिटेल चाहिँ के छ भने त्यो EIA मा त्यसको एनालिसिस भएको हुनु पर्यो। र त्यो सारा कुरा हेरिसकेपछि त्यसको DPR तयार भइसकेपछि अनि बल्ल त्यो EIA हेरेर अनि गर्ने हो। अब वन विभागले के गर्यो त्यतिकै DPR तयार छैन EIA मा गर्नुहुन्छ। यो त कस्तो छ भने हचुवा मात्रै होइन, बदमासी छ, गम्भीर बदनियत छ। र वास्तवमा के छ भने त्यो बेला अब को मन्त्री थियो, को सचिव थियो, मलाई चाहिँ उनीहरूलाई न्यायको कठघरामा उपस्थित गर्नुपर्छ। यहाँ त के छ भने मान्छेले आँखामा धुलो झोकिएको छ, ठुलो झिलिमिली विकास हुनेवाला थिए, अदालतले रोकिदियो भनेर यो चाहिँ एउटा एकतर्फी रूपमा किन अदालतको न्यायाधीशले त आएर इन्टरभ्यू दिन मिल्दैन। उनले त जे बोले आफ्नो फैसलामा आफ्नो बोल्ने हो, बोलेका छन्। अब यिनीहरूले चाहिँ के छ भने एकतर्फी रूपमा चाहिँ के छ भने यो मिडियालाई दुरुपयोग गरेर आफ्नो पदको दुरुपयोग न्यायालयलाई विवादमा ल्याउन खोजियो। विवाद एक्ज्याक्टली न्यायालयलाई ध्वस्त बनाउन खोज्दै हुनुहुन्छ उहाँहरू। र के भन्दै हुनुहुन्छ भने होइन यो त अदालतले ठुलो गल्ती गर्यो, विकास विरोधी गर्यो। हेर्नुहोस् विकास भनेको के हो त्यो पनि बुझौँ के। विकास भनेको चाहिँ के छ भने कङ्क्रिटको जङ्गल तयार गर्नु मात्रै विकास होइन। विकास भनेको चाहिँ के हो भने त्यसले एउटा मानिसको क्षमता अभिवृद्धि गर्छ कि गर्दैन, क्यापेसिटी बिल्डिङ गर्छ कि गर्दैन, त्यसले जीवन स्तर बढाउँछ कि बढाउँदैन, त्यसले चाहिँ एउटा ह्याप्पिनेस बढ्छ कि बढ्दैन, त्यसले चाहिँ के छ भने पिपुलको अरू इम्पावरमेन्ट हुन्छ कि हुँदैन। विकास भनेको त्यो हो। विकास भनेको खालि कहीँ भने भौतिक संरचना बन्नु त त्यो चाहिँ एउटा सहायक कुरा मात्रै हो, त्यो नै प्राइमेरी कुरा होइन। त्यो विकासले यदि पिपुलको ह्याप्पिनेस, इम्पावरमेन्ट, उनीहरूको क्यापेसिटी, यो आदेश चाहिँ सर्वोच्चको पहिलो आदेश हो त होइन। यस्तो धेरै हाम्रो म त नेपालको कोर्टलाई के भन्छु भने यो एउटा ग्रिन कोर्ट हो। किनभने नेपालको अदालतले खास गरेर वातावरणीय सवालहरूमा चाहिँ के छ भने ल्यान्डमार्क जजमेन्टहरू दिएको छ। सुरुकै केस चाहिँ के छ भने गोदावरी मार्बलको केस थियो। गोदावरी मार्बलको केसमा अदालतले के बोलेको छ भने चाहे त्यहाँ हिरा खानी नै किन नहोस्, तर त्यहाँको जुन पशु पन्छी जुन बायोडाइभर्सिटी छ त्यो त सदाको लागि लोप हुन्छ। त्यो लोप भइसकेको चाहिँ के छ भने फेरि त्यसलाई हामी रेस्टोर गर्न सक्दैन। त्यसमा बोल्यो। योगी नरहरिनाथको केस योसँग मिल्दोजुल्दो छ। योगी नरहरिनाथको केसमा अब एयरपोर्ट जस्तो कुरा थिएन, त्यहाँ एउटा फरेस्ट ल्यान्डमा एयरपोर्ट मेडिकल कलेज बनाउने कुरा थियो। त्यसमा अदालतले के भन्यो भने यो मेडिकल कलेज त अन्यत्र पनि बन्न सक्छ, एयरपोर्ट पनि अन्यत्र बन्न सक्छ, तर यहाँ नबनाइ नहुने के चाहिँ कारण छ। त्यस कारण के छ भने यो यहाँ नबनाएर चाहिँ के छ भने अरू उपयुक्त स्थानमा बनाऊ। अहिले पनि अदालतले त्यो चाहिँ एयरपोर्टै नबनाऊ भने होइन, विकल्प खोज्दाखेरि के छ भने त्यो वातावरणमा चाहिँ। तर त्यो आदेश दिइसकेपछि पनि आएको बजेट अहिले संसदमा छलफल चले, अर्थमन्त्री जवाब दिइरहनु भएको छ, त्यो बजेटमा पर्नुको कारण चाहिँ त्यो भनेको चाहिँ विधिको शासनको खिलाफमा हो। यो त के छ भने उहाँले अदालतलाई चुनौती दिन खोज्नु भएको हो। यो त के हो भने एकछिन परिकल्पना गर्नुहोस् कि ओलीजीलाई अदालतले उहाँको विरुद्धमा संसद विघटनलाई बदर गरिदियो, परमादेश जारी गर्यो। अनि ओलीजीले बालुवाटारै भने पनि गाली गलोज गरे पनि, तर ओलीजीले म बालुवाटारै छोड्दिनँ जे परे पर्ला
भनाइ जस्तो कुरो हो नि त यो। त्यसको लागि अदालतले बोलिसकेपछि पनि बजेट छुट्याउनु र यो बनाइ छाड्छु भन्नु यो भनेको चाहिँ के छ भने यो एउटा संविधान विरोधी र अधिनायकवादी चरित्र हो। कुनै पनि जहाँ विधिको शासन छ त्यहाँ अदालतको फैसलाको बारेमा असहमत हुन सकिन्छ, त्यसको बारेमा चाहिँ छलफल हुन सक्छ, एकाडेमिक डिस्कसन हुन सक्छ, तर अदालतको फैसलै मान्दिन भन्नु भनेको चाहिँ के छ भने गम्भीर अवहेलना हो अदालतको। त्यो चाहिँ गर्न पाइन्छ। त्यो भनेको मुद्दा पनि त लाग्न सक्छ र यो चाहिँ के हो भने अदालतको अथोरिटीलाई च्यालेन्ज दिएको हो। त्यो चाहिँ संविधान विरोधी कुरा हो र यसले के गर्छ भने संवैधानिक प्रणालीलाई चाहिँ के छ भने घाइते बनाउँछ, क्षतिग्रस्त गर्छ। कन्स्टिट्युसनल डेमोक्रेसीको खिलाफमा यो कन्स्टिट्युसनल डेमोक्रेसीको जुन ओभरअल कन्सेप्ट छ त्यसको यो एगेन्स्टमा यो गर्न मिल्दैन। यस्तो किसिमको उहाँहरूको चाहिँ मुभ आउनु, अन्तर्राष्ट्रिय सम्बन्ध समितिले होइन यो बनाउनुपर्छ भनेर निर्देशन दिनु यो संविधान विरोधी काम हो। यो चाहिँ संवैधानिक प्रक्रियालाई चाहिँ डिसअनर गर्नु हो, अदालतको अथोरिटीलाई चाहिँ अन्डरमाइन गर्नु हो, विधिको शासनलाई अन्डरमाइन गर्नु हो। संविधानले स्पष्ट रूपमा भनेको छ कि अदालतले गरेका आदेशहरू, फैसलाहरू राज्यका सबै निकायहरूले, सबै पदाधिकारीहरूले मान्नुपर्छ, गुड फेथमा मान्नुपर्छ, मान्नै पर्छ। मान्दिन भन्नु भनेको चाहिँ के छ भने त्यो एउटा गम्भीर रूपमा आपत्तिजनक छ। त्यो भनेको चाहिँ अदालतसँग उहाँहरू कन्फ्रन्टेसन गर्दै हुनुहुन्छ र संवैधानिक प्रणालीलाई चाहिँ के छ भने एउटा डिरेल गर्दै हुनुहुन्छ। यो गम्भीर रूपमा आपत्तिजनक छ। यो यस्तो चाहिँ गर्नु भनेको दुर्भाग्यजनक छ। जस्तो 3 दशकदेखि यहाँले वकालत पेसा गर्दै आउनु भएको छ, वकालत गर्दै आउनु भएको छ। यो संविधान नमान्ने शासकहरूको चरित्र नै जस्तो देखिन्छ कि अब होइन बेला बेलामा यस्तो हुने गरेको छ, अलिअलि अटेल हो होइन त्यो हो। तर यो चाहिँ अलिकति यदि अदालतको यो आदेशलाई एक्ज्याक्टली यो भनेको चाहिँ गम्भीर रूपमा आपत्तिजनक होइन। पहिला पनि अब नभएको होइन, तर अब यो चाहिँ अलिकति एक्सट्रिम जस्तो अदालतको आदेशलाई खुला रूपमा चुनौती दिएको जस्तो भयो र यो चाहिँ हामी सबै सचेत नागरिकहरूले विचार गर्नुपर्ने कुरा छ। यसको खिलाफमा चाहिँ यस्तो खालको हठधर्मिता, अधिनायकवादी चरित्र त्यो गर्न मिल्दैन। हामीले अदालतलाई रेस्पेक्ट गर्नुपर्छ। अदालतले कहिलेकाहीँ के हुन्छ भने रङै डिसिजन गरे पनि वन्स द कोर्ट हेज डिसाइडेड नाउ द जजमेन्ट इज फाइनल र त्यसमा चाहिँ के छ भने मान्दिनँ चाहिँ भन्न पाइँदैन। यो काण्डे अदालतको निर्णय ठिक छैन, यसमा बहस छलफल गर्न पाइयो, म छलफलै गर्न पाइँदैन चाहिँ भन्दिनँ। तर के हो भने त्यसलाई म यो एक्जिक्युटै गर्दिनँ, यसलाई म मान्दिनँ भन्नु भनेको चाहिँ त्यो इन्डिपेन्डेन्स अफ जुडिसियरीको जुन अवधारणा छ त्यसको एगेन्स्टमा हो। अदालत अहिले हामीले के हो भने हामीले त न्यायिक सर्वोच्चताको सिद्धान्त यो कस्तो आदेश भइदिनु पुनरावलोकनै नहुने खालको आदेश। 5 जना जजेजहरूले गरेको फैसला अब पुनरावलोकन त 3 जना न्यायाधीशले गर्छ। यो अलरेडी 5 जजेज बेन्चले गरिसकेको त्यहाँको चाहिँ पूर्ण इजलासले गरेपछि अब यसमा कुनै 72 पूर्ण इजलास मात्रै होइन 72 पूर्ण इजलासले गरेको निर्णय त्यो हुँदैन। संवैधानिक इजलासले गरेको 72 पूर्ण इजलासले गरेको निर्णयहरूको चाहिँ पुनरावलोकन हुँदैन। फेरि पनि निजगढमा विमानस्थल बन्छ भनेर यो अहिले कराइरहनुको कुनै अर्थ छैन, त्यसमा तुक छैन। त्यसको वैकल्पिक अब चाहिँ के छ भने खुरुक्क सरकारले चाहिँ के छ भने त्यसको वैकल्पिक स्थान जे हो माधवजीले नै दिनुभएको छ, त्यसको 5-6 किलोमिटर यतातिर बनायो भने हुन्छ। अब किन उहाँले आफ्नो बोली उहाँहरूले नि विकल्प दिइसक्नु भएको छ, पहिले 3 वर्ष अगाडि दिनुभएको छ। अब अहिले किन उहाँले बोली फेर्नुभयो र त्यसका चाहिँ के छ भने धेरै मेम्बरहरू जो हिजो चाहिँ अहिले अन्तर्राष्ट्रिय सम्बन्ध समितिमा बोलिरहेका छन् या अरू पार्लिमेन्टेरियनहरू, अरू राजनीतिज्ञहरू, ती धेरै मान्छेहरू त्यो कमिटीमा पनि थिए, त्यो बेला त्यो बोल्नेमा पनि थिए। अब अहिले आएर किन उहाँहरूले त्यस्तो गर्नुभयो त्यो चाहिँ बुझिन सक्नु छ। त्यो दुर्भाग्यजनक हो। त्यस्तो उहाँ जस्तो एउटा सिनियर पोलिटिसियन्सले हेर्नुहोस्, पोलिटिसियन भनेको पपुलिजममा जानु हुँदैन, उसले चाहिँ के छ भने पब्लिक ओपिनियनलाई एजुकेट पनि गर्नुपर्छ। अदालत भनेको यो हो, पुरै वातावरणीय निरक्षरले जस्तो कुरा गर्नु हुँदैन, कानुनी निरक्षरताको जस्तो कुरो हो। वातावरणीय विषयमा अहिलेको दुनियाँको एउटा धेरै ठुलो इस्यु भनेको चाहिँ क्लाइमेट चेन्ज हो, वातावरण हो, बायोडाइभर्सिटीको मुद्दा पनि हो नि। पृथ्वी नै रहेन भने अनि चाहिँ के छ भने के को विकास कसको लागि, के को लागि? पृथ्वी भनेको त हाम्रो लागि मात्र होइन नि, आउने पुस्ताको लागि पनि हो। र पृथ्वी भनेको चाहिँ मनुष्यको लागि मात्र होइन नि, त्यो जीव जन्तुको लागि पनि हो, त्यो चाहिँ बोटबुरियाको लागि पनि हो, त्यो चाहिँ चराचुरुङ्गीको लागि पनि हो, त्यो किरा फट्याङ्ग्राका लागि पनि हो। यो सबैको एउटा सहअस्तित्व हाम्रो संविधानमै भनेको छ। त्यो सबैको लागि चाहिँ के छ भने न्याय दिने,
वास्तवनीय न्यायको कुरा गरिएको छ भन्दाखेरि यो त यस्तो कुरा त अपठितहरूले गर्ने कुरा हो, निरक्षरहरूले गर्ने कुरा हो, सामान्य ज्ञान पनि नभएको मान्छेले गर्ने कुरा हो। सामान्य ज्ञानै छैन नेताहरूसँग अब त्यस्तै भनेर कसरी लाग्यो। भन्ने अब उहाँहरूको जुन अभिव्यक्ति जसरी आएको छ त्यसबाट के देखिन्छ भने उहाँहरूलाई संविधानमा के लेखिएको छ त्यसको पनि हेक्का छैन, कानुनमा के लेखिएको छ त्यो पनि हेक्का छैन। त्यसमा अधिकांश व्यक्तिहरू चाहिँ त्यो संविधान र कानुन बनाउने बेला पनि मेम्बर अफ पार्लियामेन्ट थिए र त्यसको अध्ययन पनि गरेको छैनन् कि त्यस्तो देखियो नि त। अब यो हडल्स भनौँ न, यो न्यायपालिका र व्यवस्थापिका कार्यपालिका बिचको यो द्वन्द्वले चाहिँ कस्तो असर गर्छ त न्यायमा चाहिँ? अब यसले के अब यो त एउटा देखियो मात्रै होइन, यो यसले किनभने अहिले पनि अब प्रधान न्यायाधीश मलाई के लाग्छ अब मलाई के लाग्छ भने अब उहाँहरूको यो प्रारम्भिक प्रतिक्रिया त्यस्तो भयो होला, तर उहाँहरूले पनि के हो भने अब एउटा सेकेन्ड थट भन्छ नि, उहाँहरूको पनि त आखिर कानुन व्यवसायीहरू होला नि, तिनीहरूसँग पनि कन्सल्टेसन गर्नु होला र मलाई विश्वास छ कि पशुपतिनाथले उहाँहरूलाई चाहिँ सद्बुद्धि प्रदान गर्नुहुनेछ र फाइनली द सेन्स विल प्रिभेल, विवेक र बुद्धि अलिकति भयो भने प्रिभेल गर्ला भन्ने कुरामा चाहिँ म आशावादी छु। अहिले जुन जसरी उहाँहरूको जुन हठधर्मिता छ त्यसलाई कसैले राम्रो भन्दैन, इन्टरनेसनल कम्युनिटीले पनि राम्रो भन्दैन, कसैले पनि राम्रो भन्दैन र त्यस कारण के छ भने उहाँहरूको चाहिँ यो त एउटा कस्तो हो भने यो हेर्नुहोस् इन्भाइरोमेन्टल क्राइम भनेको सिरियस कुरा मानिन्छ, अहिलेको इन्टरनेसनल क्राइम मानिन्छ। तपाईँको के छ भने त्यो चाहिँ अन्तर्राष्ट्रिय जगतले पनि त्यसलाई राम्रो भन्दैन। भनेको नेपालको न्यायालयले त्यो बनाउन दियो भने पनि अन्तर्राष्ट्रिय अदालतमा मुद्दा लाग्छ। अन्तर्राष्ट्रिय अदालत जे होस् अन्तर्राष्ट्रिय जगतमा गम्भीर प्रश्नहरू उठ्छ किनभने तपाईँको के हो भने बायोडाइभर्सिटी कन्भेन्सन छ, नेपाल त्यसको पार्टी छ, साइटिस कन्भेन्सन छ, पेरिस एग्रिमेन्ट छ। अब अहिले चाहिँ के छ भने यो त ट्रम्पले अलिकति फुर्ती गर्न खोज्यो, ट्रम्पले चुनावै हार्यो नि। इन्टरनेसनल कम्युनिटीबाट अमेरिका जस्तो त्यत्रो महाशक्ति राष्ट्रले त वास्तवनीय मुद्दालाई इग्नोर गर्न सक्दैन। भनेको महत्त्वपूर्ण निर्णय गर्दा चाहिँ न्यायालयसँग समन्वय गर्नु पर्ने हो त त्यसो भए? न्यायालयसँग समन्वय गर्नु परेन, तर के छ भने जुन एक्जिस्टिङ ल छ, जुन कन्स्टिट्युसन छ र जुन चाहिँ अन्तर्राष्ट्रिय कानुन छ त्यसलाई चाहिँ के छ भने त्यसलाई एउटा हेक्का राखेर त्यसलाई माइन्डमा राखेर गर्नु पर्यो। अदालतले गर्ने भनेको चाहिँ कुनै मनचिन्ते निर्णय गर्ने होइन, अदालतले कुनै निर्णय गर्दाखेरि त्यही संविधानलाई टेकेर कानुनलाई टेकेर गर्ने हो। अब संविधान एकातिर गर्छ, कानुन एकातिर छ, अब तपाईँको एक्टिभिटिज अर्कोतिर भयो भने त अदालतले अफकोर्स भन्छ नि कि तपाईँ चाहिँ संविधान र कानुनले तोकेको 4 किल्लाभन्दा बाहिर जानु हो। ओलीजीलाई त्यही भन्यो कि तपाईँले पार्लियामेन्ट जुन डिजल्भ गर्नु हो त्यो तपाईँले त्यो पावर छैन। तर उहाँले त अहिले पनि त्यो संवैधानिक थियो भनिरहनु भएको छ। भन्नलाई त आफ्नो मनको तुस मेट्नलाई भन्नु होला, तर त्यसको केही पनि अर्थ छैन किन कोर्ट हेज अलरेडी गिभेन अ भर्डिक्ट, त्यो लागू भइसक्यो, कारण भइसक्यो, उहाँ प्रधानमन्त्रीबाट बाहिरिनै सक्नुभयो। अब अहिले रोदन कन्दन गरे केही अर्थ छैन होइन। त्यसको फाइनल इन्टरप्रेटर त सुप्रिम कोर्ट हो, सुप्रिम कोर्टको कन्स्टिट्युसनल बेन्चले भनिसक्यो, दिदीचोटि भनिसक्यो। अब सडकमा एक्लै रोदन क्रन्दनको के अर्थ छ र? नाउ द डिसिजन इज अलरेडी बिन गिभेन। त्यस कारण अब यस्तो कुराको चाहिँ अर्थ हुँदैन। त्यो कुरा चाहिँ के छ भने उहाँले अदालतसँग सोध्नु पर्दैन, तर संविधान हेरौँ, कानुन हेरौँ र कानुन सम्मत संविधान सम्मत चाहिँ निर्णय गर्यो भने यस्तो चाहिँ के छ भने अदालतले बदल गरिरहनु पर्दैन। तर यदि उहाँले संविधान र कानुनको चौहद्दीलाई नाघेर कार्य गर्नुभयो भने त्यो चाहिँ पावर अफ जुडिसियल रिभ्यू भन्छ नि, त्यो न्यायिक पुनरावलोकनको सिद्धान्त हाम्रो संविधानमा चाहिँ हामीले न्यायिक पुनरावलोकनको सिद्धान्तलाई जस्तो संविधानको धारा 133 1 2 3 त्यो चाहिँ न्यायिक पुनरावलोकनलाई हामीले संविधानमै लिपिबद्ध गरेका छौँ। जस्तो संविधानको धारा 133 1 मा के भन्छ भने संसदले पनि कानुन बनाउँदाखेरि संविधानको बरखिलाफ हुने गरी कानुन बनाएको छ भने अदालतले त्यसलाई बदल गरिदिन्छ। संविधानको धारा 133 2 र 3 मा चाहिँ के छ भने सरकारले गरेका कुनै पनि क्रियाकलाप यदि संविधानको विपरीत छ, सार्वजनिक हितको खिलाफमा छ भने अदालतले एउटा पूर्ण न्यायको लागि चाहिँ के छ भने निर्णयहरू गर्न सक्छ। त्यसमा चाहिँ उत्प्रेषणको आदेश जारी गर्न सक्छ, प्रतिषेधको आदेश जारी गर्न सक्छ, बन्दी प्रतिक्षेपणको रिट जारी गर्न सक्छ, परमादेशको रिट जारी गर्न सक्छ। यो त संविधानले लेखेको कुरा हो, त्यो संविधान अदालतले बनाएको होइन नि त। तर संविधानमा लेखेको कुरा व्याख्या गर्ने अधिकार त व्याख्या त गर्छ, व्याख्या त गर्नै पर्यो किन संविधानले त हो। त्यो व्याख्या गर्दा चाहिँ आफू अनुकूल भयो कि भन्ने पनि छैन। न्यायाधीशले के त्यो त्यहाँ त्यो वनमा गएर उहाँहरूले चाहिँ त्यसको के
त्यसको चाहिँ प्रोजेक्ट इन्चार्ज हुने हो र होइन नि। उहाँहरूको के स्वार्थ छ? उहाँले त संविधानले कानुनले टेकेर एउटा निर्णय गर्नु। तर यहाँ त प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाले होइन अब मन्त्री परिषदमा भाग खोल्नु भएको कुरा त छ नि। अब चोलेन्द्रजीको चाहिँ स्थिति एउटा हो, हामीले पनि चोलेन्द्रजीको कदमलाई चाहिँ के छ भने आउटराइटली रिजेक्ट गऱ्यौँ। एउटा व्यक्ति म पनि हुँ, चोलेन्द्रजीलाई चाहिँ सुरुमै उहाँले महाभियोग लगाउनुपर्छ भनेर सायद सुरुकै बेलामा बोल्ने एउटा व्यक्ति म पनि हुँ। जब उनी संवैधानिक परिषदको बैठकमा उहाँ जानुभयो र गैर संवैधानिक ढङ्गले गरिएको नियुक्तिलाई उहाँले सहभागिता गर्नु, त्यही बेलादेखि मैले भने उहाँले इम्पिच गर्नुपर्छ, उहाँले संविधानको उहाँ ट्रस्टी हो तर संविधानलाई नाघेर काम गर्नु हो भन्ने एउटा व्यक्ति म पनि हुँ। अहिले त मैले अदालतलाई वाहवाही गरिरहेको छु नि। हाम्रा कुनै तपाईँ हेर्नुहोस् अहिले म भन्नुहोस् अहिले कुनै एकजना वकिलले पनि कानुन व्यवसायले कुनै सिनियर एडभोकेटले कसैले यो फैसला गलत भयो भनेको छ? कुनै इन्भाइरोमेन्टल एक्सपर्टले यो फैसला गलत भयो भनेको छ? कुनै एउटा सचेत बुद्धिजीवीले यो फैसला गलत हो भनेको छ? कसले गलत भनेको छ भने यो माफियाहरूले, यो चाहिँ भूमाफियाले, दलालले, र त्यसको कठपुतलीको रूपमा। आइएम सरी टु से, मलाई यो नेताहरूको बारेमा यस्तो शब्द म प्रयोग गर्न चाहन्थेन। त्यही सर्वोच्च अदालतको आदेशमा बनेको सरकार। तर आज चाहिँ के छ भने मलाई आफै बडो त्यो भन्दाखेरि मलाई म कम्फर्टेबल फिल गरिरहेको छैन। तर म के भन्छु भने उहाँहरूको चाहिँ आँखामा स्वार्थको पट्टी बाँधिएको छ। उहाँहरूले चाहिँ के छ भने नेसनल इन्ट्रेस्टमा काम गर्नुभएको होइन। यसले चाहिँ के छ भने कसैलाई हित गर्दैन, राष्ट्रलाई पनि हित गर्दैन, उहाँले पनि हित गर्दैन। हेर्नुहोस् यो के हुन्छ भने एउटा वातावरणीय विनाश हुँदाखेरि वी आर अल पार्ट अफ द नेचर नि। हामी नेचरमाथि त विजय प्राप्त गर्न सक्दैनौँ नि। मनुष्यले पहिला के ठान्यो भने कि हामीले प्रकृतिलाई पनि पराजित गर्न सक्छौँ। तर मनुष्यले के बिर्स्यो भने कि मनुष्य पनि पार्ट अफ द नेचर हो। त प्राकृतिक उसमा इकोलोजीमा आउने जुन परिवर्तन हो त्यसको दुष्प्रभावले कसैले पनि छोड्दैन। त्यो नेता हो भनेर छोड्छ? अहिले दूषित पानी चाहिँ धारामा सप्लाई भयो भने चाहिँ के छ भने अब यो नेतालाई चाहिँ रोग नलाग्ने हुन्छ र? कोभिड फैल्यो भने नेतालाई रोग नलाग्ने हुन्छ र? त्यस कारण के छ भने त्यो उहाँले पनि छिन्छ नि। आखिर यो वातावरणीय ह्रास भयो, कार्बन डाइअक्साइड बढ्यो, वायु दूषित भयो, त्यसमा अक्सिजनको मात्रा भएन भनेर कुनै वकिललाई मात्रै त्यसले न्यायाधीशले मात्रै यो हावामा सास फेर्ने हो र? उहाँहरूले पनि त यही हावामा यही वायुमण्डलमा सास फेर्ने होला नि त। त्यस कारण के छ भने यो चाहिँ एउटा कलेक्टिभ इन्ट्रेस्टको कुरा हो, कलेक्टिभ एउटा राष्ट्रिय हितको कुरा हो। त्यस कारण यो कुराले चाहिँ हामीले पोइन्ट आउट गरेको हो। अदालतले त आफ्नो चाहिँ धर्म निर्वाह गरेको छ, अदालतले आफ्नो कर्तव्य निर्वाह गरेको छ। अदालतले अरू केही नयाँ कुरा गरेकै छैन। उहाँले बनाएकै संविधान, उहाँले बनाएकै कानुनलाई टेकेर एउटा चाहिँ जजमेन्ट दियो। अब उहाँले चाहिँ त्यो अब अर्कै कुरा हो कि उहाँले त्यो पढ्दै पढिकन कानुन बनाउनु हो, त्यसलाई हुनै गर्नुहुन्न। होइन, यो हामीले बनाएको कानुनै होइन, संसदले बनाएको कानुनै होइन भनेर भन्नु हो भने त फेरि त्यो कुरा अर्कै हुन्छ। तर कानुन त संसदले बनाएकै हो। त्यही कानुन देखाएर हामीले बहस गरेको हो, कुनै हामीले अरू कुनै केही गरेको होइन। हामीले त्यही बनिएन, त्यही वातावरण संरक्षण ऐन, त्यही चाहिँ के छ भने यो संरक्षण नियमावली, सारा चाहिँ के छ भने राष्ट्रिय निकुञ्ज सम्बन्धी ऐन, त्यही ऐन राखेर चाहिँ कोर्टमा पढायो हो। आदेश त दिनुभयो तर लिखित आदेश आउन अझै बाँकी। त्यो त यस्तो छ, यो अलिकति यो बाहिर अलिकति त्यही दिन आदेश जारी गर्न सकिन्थ्यो नि, लिखित आदेश सकिन्थ्यो। तर अब के हुन्छ भने अब अलिक कार्यव्यस्तता पनि हुन्छ, फेरि यसमा अलिकति डिटेल रिजनिङ पनि चाहिन्छ। तर आदेशको के छ भने अब फाइन्डिङ चाहिँ उहाँले भनिदिनु हो, फाइन्डिङ त अब यही नै हो। अब के छ भने यो फाइन्डिङमा पुग्नलाई उहाँले अब कुन कानुन कुन चाहिँ के छ भने त्यसको रिजनिङ भनौँ न, रिजनिङ पार्ट मात्रै आउन बाँकी छ। त्यो नआउँदाखेरि चाहिँ सरकारले फेरि पुनरावलोकन हुन्छ कि होइन? पुनरावलोकन त हुँदैन। पुनरावलोकन त्यो लिखित आदेशमा अर्को केही कुरा आउँछ कि भनेर बजेट विनियोजन गरेको नि हुनसक्छ। होइन, त्यसरी त भन्न मिल्दैन। अदालतले त विकल्प खोजनै भनिसक्यो। त्यो निजगढको त्यो फरेस्ट उसमा मन्त्री परिषदले गरेका विभिन्न मितिका निर्णयहरू र उहाँले गरेको त्यो इआइए रिपोर्टलाई पनि बदर गरेको छ। इआइए नै यो चाहिँ फेक इआइए हो, यो गलत इआइए हो भनेर त्यो इआइएलाई पनि बदर गरेको छ भनेपछि त बेसिक फाइन्डिङ अफ द कोर्ट त आइसक्यो। खालि त्यसको रिजनिङ अब त्यसलाई कसरी तर्क गर्यो। अब अरू त के जो फर्स्ट भनेपछि यो आदेशलाई लिएर पक्ष र विपक्षमा बहस गरिरहनुको कुनै अर्थ छैन। होइन, सर्वसाधारण तपाईँको अहिले दिनेश त्रिपाठीलाई सुनिरहने मान्छेले यो निजगढको विमानस्थल बनाउन नहुने आदेश के भनेर बुझ्ने त? त्यसो भए अब अन्तिममा यसमा के भनेर बुझ्ने भने सर्वोच्च अदालतले जसलाई कानुनको बारेमा केही थाहा छैन, होइन कसरी बुझ्ने भने
यो चाहिँ जुन संविधानको विरुद्धमा गएर मुलुकमा एक्जिस्टिङ विद्यमान जुन नियम कानुनहरू छन् वातावरणसँग सम्बन्धित त्यसलाई नाघेर गरेको निर्णय अदालतले बदर मात्रै गरे हो। अब यो सरकारले एयरपोर्टै बनाउन पाउँदैन चाहिँ भन्या होइन, बनाउन सक्छ, तर त्यहाँ चाहिँ बनाउन पाएन। तर चाहिँ के छ भने विकल्प जहाँ चाहिँ वातावरणीय दृष्टिकोणले ड्यामेजिङ छैन, जहाँ त्यत्रो ठुलो सङ्ख्यामा रुख काट्नु पर्दैन हो, त्यस्तो ठाउँमा बनाऊ। त्यसको लागि अदालतले विकल्प खोज भनेको हो। विकल्प खोज्नलाई गभर्मेन्टले आदेश दिएको हो। त्यसमा सरकारले पनि केही घाटा छैन, सरकारले पनि फाइदा छ। वैकल्पिक ठाउँ खोजेर बनाउन पायो। खालि घाटा कसलाई के छ भने जुन यो माफियाहरूलाई छ, जसले चाहिँ के छ भने यो सबै रुख चाहिँ बेचेर यसबाट ठुलो कमिसन आउला भनेर दाउमा बसेका थिए नि, जो त्यहाँ चाहिँ सबै प्लटिङ गरेर चाहिँ मुनाफा कमाउला भनेर बसेका थिए, उनीहरूलाई चाहिँ आघात पर्यो। उनीहरूको इकोनोमिक इन्ट्रेस्टमा आघात परेको मात्रै हो, बाँकी राष्ट्रको लागि फाइदा छ। तर के छ भने अब राष्ट्र ठुलो हो नि त, माफिया ठुलो होइन नि त, केही करप्ट ब्युरोक्रेट ठुलो होइन नि, केही करप्ट पोलिटिसियन ठुलो होइन, नेसन हो नि। यो नेसन भनेको त आउने हजारौँ पुस्ता यो राष्ट्रमा जन्मिने छन्। आजभन्दा 100 वर्षपछि हामी यो नेपालको जनसङ्ख्या कोही अहिलेको विद्यमान जनसङ्ख्या कोही सबै नयाँ पुस्ता आइसक्ने छ। तर यो राष्ट्र त रहनेछ नि, यो पृथ्वी त रहनेछ नि त, यो उनीहरूको सम्पदा हो नि त। हामीले चाहिँ उनीहरूबाट उधारो लिएको सम्पदा हो भन्ने ठान्नु पर्यो। अहिलेको चाहिँ दिगो विकास भनेको के हो भने अहिलेको पुस्तालाई आउने पुस्ताको विकल्पहरूलाई बन्द गर्ने अधिकार छैन। जसरी चाहिँ के छ भने एउटा नागरिकले मैले आफ्नो अधिकारको प्रयोग गर्दाखेरि तपाईँको अधिकारलाई हन नहुने गरी आफ्नो अधिकारको प्रयोग गर्नु पर्यो। त्यसै गरी इन्टरजेनरेसनल इक्विटी भनेको के हो भने, अन्तर्पुस्ता न्याय भनेको के हो भने, यो पुस्ताले आफ्नो अधिकारको प्रयोग गर्दाखेरि आउने पुस्ताको पनि अधिकारले खोज्नु भएन। उसलाई पनि यो आदेश त्यसै गरी त्यो यो आदेशले त्यही कन्टेस्टमा बुझौँ। त्यो विकास विरोधी होइन। विकास भनेको चाहिँ के छ भने त्यो आउने पुस्ताको अधिकार संरक्षण गरेको हो। एक्ज्याक्टली, विकासलाई रोकेको होइन, आउने पुस्ताको विकासलाई पनि रोकेको होइन, विनाशलाई प्रतिबन्धित गरेको हो। यति बुझ्दा भयो, यति बुझ्दा हो। विकासलाई अगाडि बढाऊ तर विनाशलाई रोक र सस्टेनेबल दिगो विकास गर। आउने पुस्ताको हितलाई पनि विचार गर र प्लानेटको हेल्थलाई पनि विचार गर। त्यो यो चाहिँ फैसलाको सन्देश चाहिँ त्यही नै हो। समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद छ। थ्याङ्क यू सो मच, थ्याङ्क यू सो मच। हस्, धन्यवाद। धन्यवाद। आज हामीले वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीसँग सर्वोच्च अदालतले गएको बिहिबार बाराको निजगढमा बन्न लागेको अन्तर्राष्ट्रिय विमानस्थल नबनाउन दिएको आदेशका विषयमा कुराकानी गऱ्यौँ। मेगा विशेषबाट यो कुराकानीसँगै म माधव दुलाल पनि बिदा हुन्छु। हवस् त, नमस्कार।